रूपंदेहीको तिलोत्तमा 5 शान्ति नमूना माभिमा नेतृत्व विकास तथा उद्घोषण तालिम भएको छ। शनिबार पिक लुम्बिनी प्रदेशको आयोजनामा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडको प्रमुख अतिथितामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नगर प्रमुख खाँडले सिक्ने र सिकाउने प्रक्रिया एक अर्काका पूरक भएको बताउनुभयो। उहाँले विभिन्न क्षेत्रमा विद्यार्थीले सहभागिता जनाउनु पर्ने बताउँदै हरेक विकासलाई सैद्धान्तिक मात्रै नभई प्रयोगत्मक तरिकाले अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेले सिकाई भनेको निरन्तर चल्ने प्रक्रिया भएको बताउनुभयो। उहाँले आर्थिक विकाससँगै नेतृत्व विकास गर्नुपर्ने जरुरी रहेको औँलाउनुभयो। केईसी एजुकेसन काठमाडौँ र नेसनल कलेजको आर्थिक सहयोगमा सञ्चालित तालिममा दिनेश खड्काले नेतृत्व विकास शीर्षकमा सहजीकरण गर्नुभएको थियो। त्यस्तै नेतृत्वकर्तामा हुनुपर्ने गुण र निष्कर्षका बारेमा आशिष ढकालले सहजीकरण गरेको र कार्यक्रमको बारेमा आशिष पन्थीले जानकारी दिनुभएको थियो। त्यस्तै उद्घोषणमा नवीन गौतमले सहजीकरण गर्नुभएको थियो। विद्यार्थीलाई पढाइ बाहेकका क्रियाकलापमा अग्रसर गराउने उद्देश्यले सो कार्यक्रम गरिएको आशिष ढकालले जानकारी दिनुभयो। पिक लुम्बिनीका सदस्य सागर बस्यालको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन नवीन गौतमले गर्नुभएको थियो।